केही छैन. आजको हाम्रो सेटिङको यहाँ अहिले सहभागीहरू भन्नुभयो, अघि सुरुमा मैले भनेको थिएँ हामी चियापानको ब्रेक थियो तर लन्च खाना पाइयो नि त. 15 मिनटको लगानीबाट 1 घन्टाको खाना आयो होइन. लगानीको वातावरण त्यस्तै खोजा त हो नि, अलिक बढी प्रतिफल छिटो. अनि एउटा अर्को सूचना फेरि अबको हाँसिबानीजी, अबको लन्च ब्रेक जतिखेर भनिएको छ त्यतिखेर त्यति मौका हुँदैन, त्यतिखेर टी ब्रेक हुनेवाला छ. आजको चाहिँ सभापतित्व हाम्रो सबै अन्तर्क्रियापछि सभापतिको रूपमा डाक्टर खतिवडाले लास्टमा हामीलाई केही हामी सबैले उहाँलाई हेरेर बोल्नेवाला थियौँ अनि उहाँले के भन्न पाउनुहुन्थ्यो त्यो एरेन्जमेन्ट थियो. तर उहाँको फ्लाइटले गर्दाखेरि हामीलाई अलिकति बिचमा हस्तक्षेप गर्यो र बिचमा उहाँलाई अहिले समय दिनुपर्ने भयो. आजको दिनमा काठमाडौँबाट काठमाडौँलाई प्रदेशको मुख्यमन्त्री मन्त्रीजीहरूले भन्ने कुरा नै एउटा निशानामा चाहिँ अर्थमन्त्री हुनुहुन्छ. त्यो बिहान उद्घाटन सत्रमा पनि हामीले देख्यौँ, तपाईँ नै हुनुहुन्छ. संहितालाई खासमा काठमाडौँले आत्मसात गर्न सकेकै छैन भनेर जति देशमा आज कुराकानी भइरहेको छ त्यसमध्ये एउटा कहीँ न कहीँ तारो तपाईँ हुनुहुन्छ भने तपाईँको रोल धेरै महत्त्वपूर्ण छ नि त. सबैले तपाईँतिर इसारा तपाईँतिर हेरिरहेको हुनाले तपाईँले यही यो हाम्रो सत्रलाई आफ्नो सफाई दिने अनि सँगसँगै सम्बोधन गर्ने अरू प्रदेशको अर्थमन्त्रीजीहरूलाई पनि हामीलाई साँची राखेर भन्नुपर्ने कुरा छ भने अबको 10 मिनट तपाईँको डाक्टर खतिवडा. धन्यवाद नारायणजी. मेरो समय फ्लाइटको समयमै हो, कार्यक्रम ढिलो सुरु भएको हुनाले मैले 1 बजे यो कार्यक्रम सिद्धिएर उड्ने गरी प्लान गरेको थिएँ तर म बिचमै परेँ अहिले अघिको कार्यक्रम ढिलो भएकोले. सर्वप्रथम त फेरि पनि तिलोत्तमा नगरपालिकालाई मेरो फेरि पनि धन्यवाद छ यस्तो राम्रो अवसर जुटाइदिनु भयो र खास गरी हामीले आफ्नो कुराहरू सँगै बसेर समाधान गर्नेतर्फ. सङ्घको अर्थमन्त्री तारो होइन, केन्द्रमा रहेको छ, ती सबै कुराहरूलाई बुझेर कार्यान्वयन गर्ने तहमा हो. हामी अघि नै भन्यौँ समन्वय सहकार्यकै मोडालिटीमा जान्छौँ र तिनै तहको सरकारको यो सहकार्यको एउटा नमुना चाहिँ यो अवसर यो स्थानीय तहले दिएको छ. तपाईँले अघि सुरुमा जे प्रश्न सोध्नु भएको थियो नि त्यसको उत्तरबाट म सुरु गर्छु. लगानी के हो, पुँजी निर्माणको आधार हो. लगानी बढ्दै जाँदा पुँजी निर्माण हुन्छ. पुँजी निर्माण हामी राष्ट्रिय पुँजी निर्माण गर्ने भनेका छौँ. समाजवादतर्फको हाम्रो यात्रा भनेको राष्ट्रिय पुँजी निर्माणको बाटोबाट हुन्छ र राष्ट्रिय पुँजी निर्माण नभइकन हामी परनिर्भर पराधीन अर्थतन्त्रको चक्करमा पर्ने दर हुन्छ. त्यसमा हामीले खोजेको हाम्रो आफ्नो राज्य प्रणाली, हामीले खोजेको राजनीतिक प्रणाली पनि हामी धान्न सक्दैनौँ. त्यसैले आर्थिक रूपमा सबल हुन राष्ट्रिय पुँजी निर्माण गर्न लगानी चाहिन्छ. त्यही लगानी धेरै चाहिँदाखेरि हाम्रो मात्रै आन्तरिक पैसाले पुग्दैन, विदेशी लगानी पनि चाहिन्छ भनेर अघि हाम्रा नेताहरूले बोलिसक्नुभयो. त्यसैलाई मैले थप स्पष्ट गर्दै के भन्छु भने यो पुँजी निर्माणको आधार हो, राष्ट्रिय पुँजी निर्माणको एउटा अवसर हो भनेर यसलाई बुझौँ. अब स्थानीय सरकारको भूमिका के हुन्छ भन्ने स्पेसिफिक म 5-7 वटा कुरा गरेर अनि म बिदा लिउँला. पहिलो कुरो, स्थानीय प्रशासनको नेतृत्व स्थानीय निकायहरूले स्थानीय तहहरूले गर्नुहुन्छ, निर्वाचित जनप्रतिनिधिहरूले, त्यो मानेमा प्रदेशले पनि. उद्योग खोल्नलाई अघि मैले भने नि भूगोल त चाहियो, भूगोल चाहियो, श्रम चाहियो, सिप चाहियो, सुरक्षा चाहियो, अनि उसले मुनाफा कमाउने हो. त्यो हुँदाखेरि हाम्रो पहिलो शर्त के हुन आउँछ भने सङ्घीय सरकारले नीति बनाउँछ, सङ्घीय सरकारले राम्रै नीति पनि बनाउला, बिग्रेको रहेछ भने सपार्ला पनि. यस्तै अवसरबाट हामीले पृष्ठपोषण लिएर सुधार्ने मौका पनि पाउँछौँ, त्यो पनि राम्रै कुरा हो. तर अहिलेसम्म बनेका हाम्रा औद्योगिक नीतिहरू, विदेशी लगानी नीतिहरू, प्रविधि हस्तान्तरण नीतिहरू, श्रम नीतिहरू बाहे लार स्वीकार्य छन्, सबै लगानीकर्ताहरूले स्वीकार्नु भएको छ. समस्या चाहिँ अब कार्यान्वयनको तहमा छ भनिरहनु भएको छ भने पहिलो कुरा के भन्नुहुन्छ, मैले उद्योग राख्ने जग्गा पाइनँ भन्नुहुन्छ. त्यहाँ स्थानीय तहको भूमिका हामीलाई चाहिन्छ. हामीले स्थानीय तहमा प्रत्येक स्थानीय तहमा एउटा औद्योगिक ग्राम भनिहाल्छौँ. मेरो अनुरोध के हो भने सानो मात्रै सम्भावना भएकोले औद्योगिक ग्राम र एउटा औद्योगिक ग्राम कमसेकम न्यूनतम एउटा औद्योगिक एउटा स्थानीय तहले बनाऊ. त्यो औद्योगिक ग्राममा के आधारभूत पूर्वाधारहरू पनि हामीले तयार गरौँ. त्यहाँ पुग्ने बाटोको कुरा हुन्छ, त्यहाँ बिजुलीको कुरा हुन्छ, ढलको कुरा हुन्छ, र त्यसको वरिपरि हामीले केही न केही सुरक्षा दिनुपर्ने हुन्छ. त्यो एउटा चाहिन्छ र त्यो गरिरहँदा त्यसले वातावरण नबिगारोस् भन्नको लागि वातावरणीय पक्षबाट पनि त्यसको मूल्याङ्कन गरेर औद्योगिक ग्राम बनाऊ. अब यो क्षेत्र चाहिँ भाग्यमानी छ, किनभने यहाँ चाहिँ मोतीपुर औद्योगिक क्षेत्र आफै पनि स्थापना हुँदैछ र अरू पनि केही जमिनहरू यहाँ भएको हुनाले
यहाँ यो नगरपालिकाको लागि चाहिँ जमिन औद्योगिकरणको लागि कहाँ दिने भन्ने कुरो र कुन उद्योगको लागि कस्तो जमिन उपयुक्त हुन्छ भन्ने कुरो पहिलो सहकार्य गर्नुपर्ने कुरा छ। त्यो सँगसँगै जग्गाको मुआब्जाको कुरा आउँछ। निजी जमिन हो भने त्यो मुआब्जामा अप्रत्याशित अस्वाभाविक र चाहिँ अपत्यारिलो मूल्य माग्ने चलन बढेको छ। त्यसले हाम्रो उद्योग पनि खोल्दैन र सरकारको विकास निर्माण पनि हुँदैन। स्थानीय तहले प्रमुख जिल्ला अधिकारीले तय गर्ने हो मुआब्जाको रकम। तर त्यहाँ बारम्बार हामीले देखेका समस्या के हुन् भने प्रचलित मूल्यभन्दा पनि बढी पनि मूल्याङ्कन हुने र सरकारका सबै आयोजनाहरू निर्माणका विकासका आयोजनाहरू चाहिँ महँगो हुने स्थिति देखिएको छ। त्यसले हाम्रो विकासलाई कहीँ लाँदैन भने निजी क्षेत्रले स्थापना गर्ने उद्योग पनि जमिनै किन्न नसकेर उद्योग स्थापना गर्न नसक्ने स्थितिमा छ। दोस्रो कुरो त्यसैको लागि जमिनकै कुरा गर्दाखेरि औद्योगिक क्षेत्रहरू क्रमशः हामीले अब प्रदेशमा हस्तान्तरण गर्ने हो। त्यो हामीले गर्न सकेको छैन। तपाईँहरूले माग्ने चाहिँ त्यो औद्योगिक क्षेत्र किन अहिले पनि सङ्घले चलाइराखेको छ त्यो कुरा भन्नुभयो भने हो अहिले हामी हस्तान्तरण गर्ने प्रक्रियामा छौँ, भोलिका दिनमा त्यो पनि अघि बढाउँछौँ भनेर हामीले भन्नै पर्ने हुन्छ। एक डेढ वर्षको बिचमा संहिता कार्यान्वयनको बिचमा सबै कुरा हस्तान्तरित भइसक्छन्, सबै संरचना तयार भइसक्छ, सबै व्यवस्था ठिकठाक भइसक्छ भन्यो भने अलिकति अव्यवहारिक हुन्छ हाम्रो अहिले सोच। बाटो ठिक छ कि छैन त्यो हेर्नुपर्छ। हामी सही बाटोमा गइरहेका छौँ भने गन्तव्यमा पुग्छौँ। बाटो गलत लिएको छ भने सङ्घको सरकारलाई औँला ठडाउनुपर्छ। तर गलत बाटोमा हामी गएका छैनौँ। विश्वमा संहिता कार्यान्वयनमा यति छिटो, त्यसमा पनि वित्तीय संहिता कार्यान्वयनमा यति छिटो चाहिँ एउटा निर्विवाद ढङ्गले अघि बढेको नेपालको संहिता भनेर हामीले सुन्न पढ्न अभिव्यक्ति सुन्न पाएकै छौँ। त्यस कारणले हामी ठिक बाटोमा छौँ। गति अलि ढिलो भएको छ भने बढौँ तर यसले बिगार्दैन। अब यो सबै गरिरहँदाखेरि मैले अरू एक दुईवटा कुराहरू गर्नुपर्ने हुन्छ। स्थानीय सरकारवालाहरूको व्यवस्थापन अघि सुरुको प्रस्तुतिमा राख्नुभयो हाम्रो साथीले, त्यो सरकारवालाहरूको व्यवस्थापन चाहिँ अत्यन्त कठिन कुरो छ। जमिनसँग सम्बन्धित विषय हुन्छन्, वातावरणसँग सम्बन्धित विषय हुन्छन्, मुआब्जासँग सम्बन्धित विषयहरू हुन्छन्, प्रतिकूल असर पर्ने प्रदूषणको पनि असरहरू पर्ने कुराहरू पनि हुन्छन् र लाभ र हानिको अघि कुरा भइरहेको छ नि। त्यो व्यवसाय स्थापना हुँदाखेरि लाभ पाउने भन्दा हानि बढी हुने वातावरणीय सामाजिक हरेक हिसाबले भने त्यो उद्योग चलाउन सकिँदैन। त्यसो हुनाले स्थानीय सरकारवालाहरूको हितलाई अधिकतम संरक्षण कसरी गर्न सकिन्छ, त्यहाँ पर्ने चाहिँ वातावरणीय रूपमा प्रतिकूल प्रभाव पर्ने कुरालाई कति न्यूनतम गर्न सकिन्छ र स्थानीय साधन स्रोत श्रमको उपयोग गरेर स्थानीय रोजगारी कति सृजना गराउन सकिन्छ, त्यस्ता व्यवसायहरूको खोजी स्थानीय तहबाट हुनसक्छ। त्यस्ता उद्योग व्यवसायहरूलाई प्रोत्साहन दिएर सङ्घको तहमा गर्ने ठुला छन् भने सङ्घसँग सहकार्य गर्ने, प्रदेशसँग गर्नुपर्ने हो भने प्रदेशसँग गर्ने। त्यसको लागि औद्योगिक व्यवसाय ऐनको मातहतमा राखेर औद्योगिक नीति र आफ्ना औद्योगिक व्यवसाय ऐनहरू प्रदेश र स्थानीय तहले आफूले बनाएर आफूलाई अघि बढाउन सक्ने स्थिति हुन्छ। कस्तो उद्योग कुन तहमा दर्ता हुने भन्ने व्यवस्था भइसकेको छ। त्यसै अनुसारै उद्योगहरू दर्ता प्रक्रियालाई सहज र सरल ढङ्गले अघि बढाइदिने काम पनि चाहिँ स्थानीय तहहरूले गर्नुपर्ने हुन्छ। अर्को एउटा जटिल विषय छ, त्यो मैले भन्नै पर्ने हुन्छ। त्यो के निर्माण सामग्रीको आपूर्ति, चाहे त्यो विकास निर्माणसँग सम्बन्धित आयोजना होस्, चाहे त्यो निजी लगानीसँग सम्बन्धित आयोजना होस्, हामीलाई समस्या बालुवा गिटी ढुङ्गा पाइएन, माटै पूर्णलाई माटो पाइएन, कतिपय काम त त्यही निर्माण सामग्रीको अभावमा रोकिया हुन्छ। स्थानीय तहले त्यसलाई सहज गरिदिने कुरा गर्नु पर्यो। त्यसो गर्दाखेरि चाहे त्यो आयोजना सङ्घले गरेको होस्, प्रदेशले होस्, स्थानीयले होस्, रोजगारी त स्थानीय सृजना भइरहेको हुन्छ, आएको अवसरहरू आय आर्जनका अवसरहरू स्थानीय तहमा सृजना भइरहेको हुन्छ, लाभ स्थानीय तहमै भइरहेको हुन्छ भने यस्ता विकास निर्माणसँग सम्बन्धित सामग्रीहरूको आपूर्तिमा अलिकति बढी सहयोग स्थानीय तहले गरिदिनुपर्छ। कुन स्थानीय तहले बढी सहजीकरण त्यहाँ गर्न सक्छ त्यहीँ उद्योग आउने सम्भावना हुन्छ। त्यो किन पनि भने स्थानीय तहले म कर छुट दिन्छु, आयकर संस्थागत आयकरमा छुट दिन्छु, म मूल्य वृद्धि कर लिन्न, म अन्त शुल्क लिन्न त भन्न पाउँदैन। त्यही रजिस्ट्रेसनको शुल्कमा अलिकति तलमाथि गर्ने हो, त्यही अरू केही शुल्कहरू तलमाथि गर्ने हो, यस्ता कुराहरू मात्रै हुन्छ। त्यस कारणले सहजीकरण गर्ने, प्रशासनिक सहजीकरण गर्ने कुरा मूलत स्थानीय तहको भूमिकामा आउँछ, त्यो गर्नुपर्छ। त्यो गरिरहँदाखेरि एउटा कुरा चाहिँ के हो भने करको विषयमा मैले भन्ने पर्ने हुन्छ। उद्योग आयो भने रोजगारी सृजना हुन्छ, आय आर्जन हुन्छ, गरिबीबाट माथि जाइन्छ। तर आउँदा आउँदै नै दोहोर गर्न थाल्यौँ हामीले अधिक भने त त्यो चाहिँ बिरुवै निमोठिन्छ। त्यसो हुनाले दोहोरो करको मारमा हामीले जाउँ। सङ्घले उठाएको छ, प्रदेशले पनि उठाउनै पर्यो, प्रदेशले उठाएको छ, स्थानीयले पनि उठाउनै पर्यो। यो बहसको विषय होइन। यो कुरो के हो भने उठेको राजस्व कसरी बाँड्ने भनेर छुट्टै बहस गरौँ न, होइन?
निजी क्षेत्रमा खोलेका उद्योग कारखानाहरूबाट यति यति आमदामी हुन्छ, यसमा सङ्घले यति लियोस्, प्रदेशले यति लियोस्, स्थानले यति लियोस्, सबैभन्दा बढी प्रभावित हुने स्थानीय हो, प्रदूषणको कारणले अथवा अरू कारणले, स्रोतको चाहिँ अलिकति ह्रास हुने कारणले हो भने त्यो क्षतिपूर्ति स्वरूप रोयल्टी होस् अरू करहरू तल बढी आउने कुरामा छलफल गर्न सकिन्छ। यसमा सङ्घको सरकार छलफल गर्न तयार छ, हामी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन संशोधनको तयारीमा छौँ, स्थानीय सरकार सञ्चालन ऐनको संशोधनको प्रक्रियामा छौँ, यी कुराहरू त्यहाँ ल्याउँ। तर यसमा सङ्घले चाहिँ कर लायो, प्रदेशले पनि ला, ए मैले त लाउनै पाइनँ म पनि लगाऊँ, यो कर लाउने कुरामा होडबाजी गऱ्यो भने निजी लगानी आउँदैन। त्यसो हुनाले एकद्वारबाट कर लगाऊँ, कर बाँड्ने कुरामा हामी बहस गरौँ, त्यहाँबाट हामी चाहिँ लगानीको वातावरणमा हामी एउटा टुङ्गोमा पुग्छौँ। अब एउटा कुरो चाहिँ श्रमिक, कतिपय कुराहरू स्थानीय रूपमा श्रमिक विवाद हुन्छ, त्यहाँ श्रमिकको समस्यालाई सङ्घको सरकारले सधैँ हल गरेर भन्ने कुरा छैन। त्यस्ता विवादहरू छन् भने ती विवादहरूलाई हल गर्नलाई जनप्रतिनिधिहरू सहितको भूमिका र जनप्रतिनिधिहरूको एउटा के पनि हुन्छ भने ट्रेड युनियनका नेताहरू प्रायः राजनीतिक पार्टीसँगै जोडिएका हुन्छन् र त्यो राजनीतिक पार्टीको नेतृत्व नै जनप्रतिनिधिहरूले कुनै न कुनै रूपमा गरिरहेका हुन्छन् स्थानीय तहमा। त्यसो हुनाले त्यहाँ सहजकर्ताको, समन्वयकर्ताको र औद्योगिक रूपमा कुनै अप्ठ्यारो स्थिति आउन नदिने कुरामा पनि उहाँहरू लाग्नुपर्छ। अब फाइनल्ली दुईवटा तिनवटा कुरा गरेर बिदा लिन्छु। पहिलो कुरा के हो भने प्राथमिकता के हो त अब स्थानीय तहले गर्ने, स्थानीय साधन स्रोत सिप, स्थानीय ऊर्जा, कच्चा पदार्थ प्रयोग हुने, रोजगारी त्यहाँ सिर्जना हुने, आमदामी पनि त्यहीँ बस्न सक्ने, वातावरणीय रूपमा र सामाजिक रूपमा पनि त्यो राम्रो हुने, त्यस्तो आयोजना प्राथमिकता दिउँ। जुन आयोजनाहरूमा मूल्य अभिवृद्धि धेरै होस्, सके त्यसले निर्यात धेरै गर्न सकोस्, नभए कमसेकम आयात प्रतिस्थापन गर्न सकोस्, केही न केही नभए हाम्रा साधन स्रोतको उपयोग गर्न सकोस्, त्यस्ता व्यवसायहरूलाई हामीले चाहिँ लगानीको लागि प्रोत्साहित गरौँ। यो गरिरहँदाखेरि वातावरणप्रति हामी संवेदनशील हुनैपर्छ, चाहे त्यो सङ्घ होस्, प्रदेश होस्, स्थानीय तह होस्, वातावरणीयप्रति संवेदनशील भएर निर्णय गरौँ। र अहिले हामी सङ्घको सरकारले एउटा कुरो चाहिँ इआइए गर्ने, आइए गर्ने कतिपय कुराहरू प्रदेश र स्थानीय तहमा पनि दिनुपर्छ। एउटा परियोजनाको, प्रदेश स्तरको परियोजनाको इआइए गर्न सङ्घको सरकारलाई खोज्दै हिँड्नुपर्ने स्थिति अब अन्त्य हुन्छ। यसै गरी प्रदेश र स्थानीय तहले जमिन प्राप्त गर्ने कुरामा पनि केही सहज गर्नुपर्ने विषय छ, यहाँ अघि पनि उठिसक्यो, यो विषयमा फेरि सङ्घले चाहिँ ध्यान दिएकै छ। तर मैले यति भनिसकेपछि अब अन्तिम वाक्यमा के भन्छु भने हाम्रो रणनीति चाहिँ के हो त, मैले अघि उद्घाटन सत्रमा भने त हाम्रो रणनीति चाहिँ निजी क्षेत्रसँग सहकार्य हो, परिपूरक भूमिका हो, प्रतिस्पर्धा होइन। सरकार निजी क्षेत्रको प्रतिस्पर्धी भयो भने निजी क्षेत्र आउँदैन, सरकारले प्रतिस्पर्धीको भूमिका खेल्ने होइन। जहाँ व्यावसायिक रूपमा निजी क्षेत्र आउन सक्छ, व्यवसाय सञ्चालन गर्न सक्छ, त्यहाँ स्वदेशी होस्, विदेशी होस्, त्यसलाई प्रोत्साहित गर्ने र सरकारले अलिकति सहयोग गरिदिएर आउन सक्छ भने त्यहाँ पनि जाने हो, र निजी क्षेत्र आउने सम्भावनै छैन भने त्यहाँ सरकार जाने हो, चाहे त्यो सङ्घको होस्, चाहे त्यो प्रदेशको होस्, चाहे त्यो स्थानीयको होस्। अब एउटै कुरो के बाँकी रहन्छ भने वित्तको कुरा, वित्तको कुरा सङ्घीय कानुनबाट अलिकति बढी वित्तीय प्रणाली प्रभावित छ, तर त्यसको तात्पर्य चाहिँ स्थानीय र प्रदेश तहमा पनि वित्तीय अवसरहरू खोल्ने, वित्तीय संस्थाहरू खोल्ने कुराहरूको त्यहाँ प्रावधान, कानुनी प्रावधान छ। सहकारी संस्थाहरू, वित्तीय सहकारी संस्थाहरू पनि पुँजी परिचालनका स्रोत हुन्छ, यी स्रोतहरूलाई पनि परिचालन गर्नुपर्छ र बचत परिचालन स्थानीय रूपमै हुनसक्छ। त्यसो गर्यो भने हामीले चाहिँ पुँजीको व्यवस्थापन गर्न सक्छौँ र अलिकति सिप र प्रविधिको विषयमा सङ्घ, प्रदेश र स्थानीय तहले अलिकति बढी काम गर्नुपर्छ। त्यसो भयो भने यस्तै अवसरहरूबाट हामीले लगानी बढाएर पुँजी निर्माण गर्ने हो। मैले मेरो भनाइ पनि यहाँ अन्त्य गर्नुपर्ने भयो र मलाई हिँड्नु पनि पर्ने भएकोले बिदा पनि एकैचोटि माग्नुपर्ने भयो। धन्यवाद। धन्यवाद तपाईँलाई, शुभयात्रा। तिलोत्तमाको मिठो सम्झना लिएर जानु होला, होइन हाम्रो सेसन जारी रहन्छ, होइन काठमाडौँ नभए पनि प्रदेशहरू चल्छ, अनि होइन यहाँ पर्दैन, सभापतित्व पर्दैन, सत्र सञ्चालन हो, होइन।